शंका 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 प्रिया अर्को हप्ता चाहिँ हामी अर्को ठाउँमा जाउँ है। किन तिमीलाई यो ठाउँ मन परेन र? त्यस्तो भन्न खोजेको होइन प्रिया, यो ठाउँमा त हामी धेरै पटक आइसक्यौँ, अन्त कतै योभन्दा रमाइलो ठाउँमा जाउँ मात्र भन्न खोजेको। तिमीलाई त नयाँ नयाँ ठाउँ घुम्न मन लाग्दो रहेछ। मलाई त यो ठाउँमा जति आए पनि बोर लाग्दैन। जति आयो त्यति नै यो ठाउँ प्यारो लाग्न थाल्छ। मैले भन्न खोजेको कुरा तिमीले बुझेनौ लाटी। मैले त यही नजिक हाम्रो घर छ, यहीका कोही कसैले देखिहाल्यो भने हाम्रो कुरा घरमा पुर्याउँछ पो भन्न खोजेको त। कम त बाटो छ मेरो हिरो। यस्तै ख्याल ठट्टा गर्दा गर्दै हामी एक आपसमा प्रेम सम्बन्धमा बाँधिएको पनि 2 वर्ष भइसकेछ है। ए हो र? मलाई त पत्तै छैन। तिमी साथमा भएपछि दिन रात महिना वर्ष बितेको महसुस नै भएन आकाश। तिले दाइ तपाईँ पो तर्साउनु भयो नि। किन तर्सिनु पर्यो भाइ? म राक्षस हो र? म सानो कामले परसम्म जाँदै थिएँ, आउँदा आउँदै आँखा यतै गयो। मलाई खुब आफ्नो पालाको याद आयो। पो रहेछ दिउँसै जोडी जमाएर बसेको भनेको त तिमीहरू पो रहेछ। केही छैन, बेला यही हो, मजाले मोज गर। बुढेसकाल लागेपछि सम्झिनु मजा हुन्छ। कुरा त तपाईँले निकै पाको भइसकेको जस्तो गर्नुभयो त दाजु। तर तपाईँ त्यति बुढो चाहिँ देखिनुहुन्न है। म त कहाँ बुढो हुनु नि, मेरो बाजेले भनेको। बाजेको पालाको कुरा गरेर नि हुन्छ दाइ यो जमानामा पनि। ओल्ड इज गोल्ड भनेको थाहा छैन तिमीहरूलाई? थाहा नभए पनि थाहा भयो दाइ, तर हामी यसरी भेटेको कुरा कसैलाई नभनिदिनुहोस् है। भेटेको चाहिँ भन्दिन, यसै गरी सँगै बसेको चाहिँ भनिदिन्छु है त। कहाँ दाइ, जे भने नि कुरो त्यही हो क्या दाइ। बरु म तपाईँसँग हात जोड्छु, तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु दाइ। त्यसो हो भने मेरो एउटा सर्त छ। कस्तो सर्त? आज मेरो नसामा सलानी पानी सक्यो, आजको लागि सलानी पानीको व्यवस्था गरिदिनु पर्छ। हुन्छ दाइ, तर कसैलाई नभनिदिनुहोस् है दाइ। दाइ 100 रुपियाँ भए पुग्छ नि? कहाँ हुन्छ? ओहो 200, तिम्रो 100 उसको 100। ल बाँकी पैसा तिमी राख। तर दाइ कुरा चाहिँ लेख्नु होस् है। ल ल ढुक्क आऊ, फेरि सलानी पानी सकेपछि सम्झिउँला। जे गर्नु छ मजाले गरे हुन्छ। ल म चाहिँ गएँ। बोतलको पानीले मलाई त यो दाइप्रति पटक्कै विश्वास छैन। धोकिसकेपछि फेरि भन्ने होला, घरमा थाहा पायो भने बर्बाद हुन्छ। नडराउ न प्रिया, यदि थाहा पाइहाल्नु भयो भने पनि जे सत्य हो त्यही भनिदिउँला। फेरि यो दाइ पनि त्यति विश्वासघाती चाहिँ छैन है। खान्छ त उसको मन शान्तिको लागि खान्छ, तर वचनको पक्का छ। छैन त्यो त थाहा हुन्छ। बरु यहाँबाट जाऊँ, फेरि कसैले देख्ला र अर्को दिशै नि जाला। तिमी पनि कति डराउँछौ। ल ल जाऊ। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि। दाइ ए भाइ त तपाईले त टेन्सनमा देख्छु त, के भयो? के हुनु भाइ, त्यो ठेकेदारको फोन पनि लाग्दैन,
काममा पनि देखिँदैन। त्यसको चालामाला मलाई ठिक लागिरहेको छैन। त्यही त म अहिले भर्खरै त्यहीँ पुगेर आउँदैछु। अहिलेसम्म सहरी भएको छैन त्यो ठेकेदार। होइन दाइ, कतै हामीले त्यो गलत मान्छेलाई पो दियौँ कि क्या हो काम? अब नजिकको मान्छे उसलाई नि हुने, हाम्रो पनि समयमै काम बन्ला भनेर उसैलाई दिइहालियो। अहिले फोन अफ गरेर बसिरहेको छ। यसले गर्न खोजेको चाहिँ के हो बुझ्नै सकिरहेको छैन। मलाई त त्यो ठेकेदारमाथि पहिल्यै शङ्का लागेको थियो। त्यसको कुरा नै कामभन्दा धेरै फुर्ती ज्यादा थियो के। भइगयो, केही दिन बाटो हेरौँ। त्यसले यस्तै गरिराख्यो भने अर्कै नयाँ ठेकेदार खोजेर घर बनाउने काम लाउनुपर्छ। दिदीले चाहिँ बाहिरबाट दिनको 2 चोटि फोन गर्नुहुन्छ घरको काम सक्यो भनेर। काम सकेपछि नेपाल आउँछु भन्नुभएको छ। ठिक छ, बहिनीसँग म कुरा गरौँला। अब केही दिन त्यो ठेकेदारको बाटो हेरौँ न त। हस् दाइ, मेरो बाहिर सानो काम छ, म सकाएर आइहाल्छु। ल ल, छिटो आइज। हस् दाइ। कति ह्यान्डसम केटा, मान्छे हेर्दा पनि सलिन देखिन्छ। यसलाई पटाउन पाए त लाइफ बन्थ्यो होला। एकचोटि त बोल्नै पर्यो, तर कसरी? किन आत्तिन्छेस् मोरी? समय आज मात्र छ र, धैर्य गर, मिठो फल खानु छ भने। हेलो, ए ल ल ल, म आइहालेँ। जाऊ मेरो राजा जाऊ, तिमीले यो सिलवानीको दिनमा कहिले नमेटिने छाप छापिसकेका छौ। एक न एक दिन त म मेरो राजालाई पाएरै छाड्नेछु। कता यहाँ लागेछ जीवन? त्यहीँ परसम्म। के छ तेरो खबर तिले? धेरै भयो त देखभेट नभएको। कहाँ गएको थिइस्? ए म मामाको, छोराको, फुपूको, बुढाको, नातिको बाउको घर गएको थिएँ। हिजो भर्खर आएको। तिले तेरो ठट्टा गर्ने बानी अझै गएको छैन कि? त मलाई कहिले नसुध्रिने भइस्। कुरो यस्तो क्या, तर म सँगै हुर्केको सँगैको साथी पनि हौ। अनि तँसँग नजिस्केर कोसँग जिस्किनु? तँ आफै भन् त। कुरा त ठिकै गरिस् तिले, तर उमेरले अलि प्रभाव पार्दो रहेछ क्या। तर जेसुकै होस्, समय बदलेला, परिस्थिति बदलेला, मौसम बदलेला, तर यो तिलकले पनि बदलिँदैन। एभरग्रिन हो। साउनमा आँखा फुट्या गोरुले सधैँ हरियो देख्छ भनेको यही हो। ल ल, हाम्रो कुरा छोड। बरु तेरो भाइ आकाश के गर्दैछ? हुर्के बढेको भाइको अलिक ख्याल राख्ने गर। के गर्नु नि, आकाश पढ्दैछ अहिले। ऊ आफै सबै कुरा बुझ्ने भइसक्यो, मैले के ख्याल राख्नुपर्छ र उसको? त्यसो भनेर हुँदैन। तिनीहरूले काम बिगार्ने भनेकै यतिखेर हो। अलिक निगरानीमा राख्ने गर। कति कामले हिँडेका थिइस्, मैले अलमलाई दिएँ। ल मेरो पनि सानो काम छ, भरे भोलि भेटौँ ल। अहिले म लाग्छु है। होइन, यो तिलेले अलि कुरा घुमाएर के भन्न खोजेको? कतै मेरो भाइ गलत बाटोमा लागिसकेको त छैन? तिलेले भने जस्तै मैले मेरो भाइको निगरानी त राख्नै पर्छ। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। नमस्कार नमस्कार। के हो ठेकेदार साहब? न त्यताबाट एकल फोन आउँछ, न मैले फोन गर्दा फोन उठाउनुहुन्छ। यो पाराले त भएन नि। त्यस्तो होइन साउजी, म छुट्टै तनावमा थिएँ, त्यसैले मैले फोन गर्न सकिनँ। तनाव
तपाईँको मात्र हुन्छ, हाम्रो चाहिँ हुँदैन। बहिनीले बाहिरबाट घरको काम सिद्धियो कि सिद्धिएन भनेर दिनको 2 पल्ट फोन गरेर सोध्छे। म के जवाब दिउँ? झन् तपाईँ आफ्नै मान्छे, छिटै काम सकिदिनु होला भनेर तपाईँलाई काम दिएको, तपाईँले मेरो कामलाई यसरी व्यवस्था गर्नु भएन नि। चिन्ता नलिनुहोस् सरजी, यो महिनाभरिमा तपाईँको काम जसरी सकिन्छ। त्यसो भनेर कहाँ हुन्छ? तपाईँले 15 दिनभित्र जसरी नि काम सकिदिनुपर्छ, होइन भने म अर्कै ठेकेदार खोजेर लाउँछु। ल ल सरजी, तपाईँले भनेकै टाइममा काम सकिन्छ, टेन्सन नमान्नुहोस्। हेर न यो ठेकेदारको स्वाङ, फोन मैले गरेको छु, पैसा मेरै सिद्धिन्छ, उसलाई चाहिँ फोन काट्न हतार। के भन्छ दाइ ठेकदारले? के भन्नु, 1 महिनामा काम सकिदिन्छु भन्दै थियो। मलाई 15 दिनभित्र चाहिन्छ भनिदिएको, हुन्छ भन्दै थियो। सोझो तरिकाले त नहुने रहेछ नि। ठिक भन्नुभयो दाइ तपाईँले। ती ठेकदारहरूले काम भ्याओस् नभ्याओस् बुढो गोरुले गाई ओगटे जस्तो साइड ओगटेर बस्दा रहेछन्, अनि कसैको काम पनि समयमै सकाएर बुझाउँदैनन्। त्यही त मलाई पनि त्यस्तै लाग्यो, नत्र त्यति काम अस्ति नै सक्नुपर्ने हो नि। दाइ हिजोआज हाम्रो छोरी अलि बाहिर धेर हिँड्न थालेको छ। फेसबुकमा क्याप्सन पनि अलि शङ्का लाग्दो राख्छे। कतै हाम्री छोरी कोही कसैको प्रेम जालमा त परेको छैन? चाहिने नचाहिने शङ्का उपशङ्का गर्नुभन्दा कहाँ जाँदी रहेछ, कसलाई भेट्दै रहेछ, राम्रोसँग केयर गर्नु तैँले। मेरो व्यस्तता थाहा छँदैछ तँलाई। हुन्छ दाइ, तपाईँ चिन्तै नलिनुहोस् न, म छँदैछु नि। मैले त तपाईँलाई सुनाएको मात्रै हो। छोरीलाई सम्झाउने बुझाउने काम म गरिहाल्छु नि। ल ल, मेरो एकछिन बाहिर निस्किने काम छ, बाँकी कुरा भरे गरौँला। केटा हेर्दा त सोझो र इमान्दार नै देखिन्थ्यो, तर आजकलको जमानामा त्यस्तो असल मान्छे कहाँ पाउनु? केही छैन, अब झन् मजा आउँछ खेलमा। खाली पोस्टमा भन्दा किपर भएको पोस्टमै गोल हान्नुको मजा नै बेग्लै हुन्छ। रोक रोक, के भयो? म यहीबाट जान्छु। किन? तिम्रो घर त अलिक परबाट भित्र जाने होइन र? हुन त हो नि, अहिले कसैले देख्यो भने म यताबाट सर्टकट बाटो जान्छु। कति डराएको, यति साह्रो डराउनु पनि हुँदैन क्या। जिन्दगी जिउने त हामीले हो, थोडी नै समाजले हो र। त्यस्तो भनेर हुन्छ के हो? हामी छोरी मान्छेलाई आफ्नो माया प्रेम जोगाएर राख्न कम त गाह्रो हुन्छ। अचानकको व्यथा खुकुरीले के थाहा? यही बहस गरिरहने हो भने यहाँ पनि कोही आइपुग्नु बेर छैन। ल जाऊ, तिमी पछि कुरा गरौँला, म गएँ। आकाश, हजुर दाइ। कहाँ गएर आइस? किन त हिजो आज घरमा निकै ढिलो आइरहेको छ? त्यस्तो केही होइन दाइ, साथीहरूसँग बसेर चिया पिउँदै थिएँ, अलि लेट भयो। दिनभरि जता गए नि जे गरे पनि घर त टाइममा आउनु पर्यो नि भाइ। हुन्छ दाइ, आज अलि ढिला भयो, भोलिदेखि चाहिँ टाइममै आइपुग्छु। हेर भाइ, अब त आफैले पनि सोच्ने बेला भइसकिस्। त आवारहरूको पछि लागेर टाइम वेस्ट नगर भाइ, बरु केही काम खोजेर काम गर्न भाइ। हुन्छ दाइ, काम पनि बुझिराखेको छु, तर भने जस्तो काम पाएँ कि छैन, पाउने बित्तिकै गरिहाल्छु दाइ। ल ल, अहिलेलाई जा, भोलिदेखि मैले फेरि यसरी सम्झाइराख्नु नपरोस्। हस् दाइ। पहिला त यस्तो थिएन, आजभोलि अलि चेन्ज भइराखेको छ। यसलाई केही न केही चाहिँ भएको छ। समयमा घर आउँदैन, त्यति बोल्न पनि खोज्दैन। यसलाई अलि निगरानीमा चाहिँ राख्नै पर्छ। यति बेरसम्म पनि आउँदैन त? केही छैन, प्रतीक्षाको फल मिठो हुन्छ। आज त जसरी भए पनि कुरा गरेर छाड्ने हो। मैले सहनु सहिसकेँ, अब सक्दिनँ, अब आफ्नो बनाएर छाड्ने हो।
ब्रदर एउटा कफी। हेलो, हेलो, के म यहाँ बस्न सक्छु? सक्नुहुन्छ, बस्नुहोस् न। थ्याङ्क यू। बाइ द वे, मेरो नाम सिल्भिना, अनि तपाईँको? म आकाश। कता बस्नुहुन्छ अनि काम चाहिँ के गर्नुहुन्छ नि? यतै बस्छु, काम खासै केही गर्दिनँ। अब केही गर्ने प्लानमा छु। हजुर त मान्छे ह्यान्डसम अनि क्या फरवार्ड हुनुहुँदो रहेछ नि। थ्याङ्क यू, तपाईँ पनि राम्री नै हुनुहुन्छ। ओहो, तपाईँलाई पनि थ्याङ्क यू। एनिवे, के हामी साथी बन्न सक्छौँ? अफकोर्स, किन नसक्नु। हामी त कुरै कुरामा भुलेछौँ, केही लिउँ न है। तपाईँ लिनुहोस् न, मैले कफी अर्डर गरेको छु। त्यसो नभन्नुहोस् न, आज हाम्रो फ्रेन्डसिप डे, मेरो तर्फबाट केही लिउँ न प्लिज। केही छैन, तपाईँ लिनुहोस् न। फेरि मैले कफी अर्डर पनि गरिसकेँ, अर्को दिन ल्याउँला नि। त्यसो नभन्नुहोस् न, अब त हामी साथी भइसक्यौँ नि। फेरि यस्तो गरिमा कफी के लिनु, बरु चिसो लिउँ न है। नै नभन्नुहोस् है प्लिज। हस्, ओके। कफी मेरो फेभरेट हो, त्यसैले भनेको। तपाईँको फेभरेट कफी अरू कुनै दिन खाउँला नि। ओके ब्रदर, अघिको कफी क्यान्सल ल। 2वटा कोक ल्याइदिनुहोस् न है। यस्तो राम्रो ह्यान्डसम केटालाई छोड्ने त कुरै भएन। यसलाई प्रस्ताव राखौँ भने यसको गर्लफ्रेन्ड छ, यसले 100% मान्दैन। अब मैले यसलाई पाउन उल्टो दिमाग लगाउनै पर्छ। हेलो, ए ल ल ल, म आइहालेँ। सुन्नुहोस् त, आज मेरो इमर्जेन्सी काम पर्यो, अर्को दिन आरामले बसेर पिउँला नि है। हेलो। हेलो राजन, के छ खबर? सन्चै छौ? म सन्चै छु, तिमीलाई कस्तो छ? म पनि ठिक छु। अनि के छ नेपालको हालको अवस्था? खै के छ भनौँ, दिनदिनै महामारीको प्रकोप बढेकै छ। सम्बन्धित निकायले कहिले ध्यान दिने होला। खै हामी त यो महामारीबाट कहिले छुटकारा पो पाउने हो। बरु त्यताको के छ खबर, सुनाउ न। यता त बबाल छ, बिन्दास रमाइलो छ। यहाँको सरकार नेपालको जस्तो निकम्मा पनि छैन। सुन न, तिमी नेपाल कहिले आउँछौ? हाम्रो बिहे पनि गर्नु छ। अनि तिमीलाई थाहा छ नि, मेरो घरमा म र भाइ मात्रै छौँ भन्ने कुरा। किन हतार गर्छौ राजन? अहिले मलाई नेपाल आउन मन छैन। पहिला म बुढेसकालसम्मलाई पुग्ने पैसा कमाउँछु, अनि मात्र नेपाल आउँछु। त्यसपछि गरौँला नि बिहे त। तिमीले त्यसो भनेर कहाँ हुन्छ र? फेरि म यहाँ तिमीलाई कुरिरहेको छु। पैसा त बिहेपछि पनि कमाउन सकिन्छ नि, होइन र? राजन, म बिजी भएँ, पछि कुरा गरौँला है। जहिले बिहेको कुरा गरे पनि यसलाई फोन राख्न हतार हुन्छ। कतै यसले मलाई धोका दिन खोजे कि त होइन? यतिका वर्ष भइसक्यो, नेपाल आउन पनि मान्दिन, कतै उतै घरजाम त गरिन। कता हिँड्नुभएको दाइ? खै कता भन्नु नानी, बिग्रेको मान्छेको भत्केको घर जे गर्नुमा लाग्छ
सोही सोही घर भैना जस्तै यसो डुल्न हिँड्या नि। जहिले अरूको चियो चर्चा गर्दै हिँड्नुहुन्छ अनि सप्रिन्छ त घरबार। अरूको चियो चर्चा गर्ने समय आफ्नै जिन्दगीले दिएको भए सोचेको जस्तो घरबार हुन्थ्यो कि दाइ? हिजोको चल्लाले मलाई सिकाउने, त्यो पनि यो ठाउँभरिको प्रख्यात तिलकलाई। अनि चखेवाको जोडी जस्तो लक्क टाँसेर बस्ने भाले चखेवा चाहिँ खोइ त आज सँगै मुन्टेको रहेन रहेछ त कि छुट्टै चल्लाहरूको माया प्रीति। तरकारी किन्न जाँदा पनि सँगै हुन्छ त? कस्तो कुरा गर्नुभएको? ऊ उसकै घरमा होला नि। के थाहा नानी, आजकलका केटाकेटीको लभ कुहिएको फर्सी जस्तो, बाहिर सधैँ हुन्छ भित्र किरै किरा। हाम्रो माया फर्सी आँप स्याउ केही जस्तो पनि होइन। हाम्रो माया त अजम्बरी छ, कहिले पनि नमर्ने अमर। यो तरकारी किन्न हिँडेकी रहेछ, योसँग पैसा छ। आजको सेलेरी पानीको व्यवस्था यसैबाट गर्नु पर्ला जस्तो छ। दाइ के भयो? केही होइन नानी, मेरो नसामा सेलेनी पानी सक्यो क्या। लौ न आज यति सेलेनी पानीको व्यवस्था गरिदिनु पर्यो। मसँग पैसा त छैन दाइ, त्यही पनि तपाईँले सधैँ पैसा दिनलाई तपाईँको मैले के खाइदिएको छु र? ए त्यसो भए हो कुरा। ल ठिक छ, त्यसो भए मलाई तिम्रो पैसा चाहिँदैन। म त अस्ति तिमीहरू दुईजना सँगै बसेको कुरा सबलाई भनिदिन्छु। मलाई के को मतलब? सरी दाइ सरी। अहिले मसँग यति नै पैसा छ, यो पनि कलेज जाँदा खाजा खान राखेँ कि, यही लिनुहोस्। प्लिज दाइ यो कुरा चाहिँ कसैले नभनिदिनुहोस् है। चाहिँदैन मलाई पैसा सैसा, म भिखारी हो र हेपेको? आफ्नै भाइ बहिनीले बेलायमा मोज गरोस् भनेर झन् कम पैसामै सुरक्षित राख्नु खोजेको छु, उल्टै मलाई हेप्ने? भनिदिन्छु सबैलाई। प्लिज दाइ यो बहिनीले दया गरेर एकचोटि माफ गरिदिनुहोस्, गल्ती भयो, अबदेखि यस्तो हुँदैन। ल भइगयो, एकचोटिलाई माफी दिएँ, फेरि यस्तो भयो भने राम्रो हुने छैन। सताउन पनि कति सकेको, पैसा पनि दिनु छ उल्टै थर्काउँछ। यसरी त कति दिनसम्म चल्छ? अब यो कुरा आकाशलाई भनेर केही न केही उपाय त निकाल्नै पर्छ, नत्र यो दाइले हामीलाई कङ्गाल नै पार्छ र त्यसपछि सब पोल खोलिदिन्छ। हेलो सिल्भिनाजी। हाई आकाशी। के हेर्दै हुनुहुन्छ? एकहोरो मोबाइलमा टोलाएर। के होइन आकाशी? अनि भन्नुहोस् न, के छ खबर? मेरो ठिकै छ, अनि तपाईँको सुनाउनुहोस् न। मेरो पनि त्यस्तै त हो नि। अस्ति तपाईँले अर्डर गर्नुभएको कोल्ड ड्रिङ्क्स बसेर पिउन पाइएन, सरी है। इट्स ओके आकाशी, नो प्रब्लम। सिल्भिनाजी आज मेरो तर्फबाट कफी पिउँ है? फेरि आज मेरो पाली हो नि। ओके ब्रदर, दुईवटा कफी। लिनुहोस् न। थ्याङ्क यू। ल त सिल्भिनाजी, अहिले म लाग्छु, पछि भेटौँला नि है। हस्। अस्तिको प्लान फेल भएर के भयो त? असली खेल त अब सुरु हुँदैछ। नम्बर पनि पाइहाले। भाइ दोकान छ? हजुर दाइ। यहाँ आइज एकछिन। हस् दाइ।
किन बोलाउनु भयो दाइ? घरको रङ लाउने काम के कति भयो एक फेरि त्यहाँ पुगेर आइज। फेरि त्यो ठेकदारको कुनै भरै छैन, काम नगरी नगरी मोबाइल अफ गरेर नि बस्न सक्छ। हुन्छ दाइ, म गएर आउँछु नि त। ल ल गएर आइज। आज किन आकाश यसरी ढिला गर्दैछ? पहिले भन्दा चेन भइरहेको छ। न टाइममा आउँछ न त्यति फोनमा कुरा नै गर्छ। कतै म भन्दा भयो धेरै स्वाङ गर्नु पर्दैन। सरी, नरिसाउ न, आज अलिकति लेट भयो। के हो मलाई चाहिँ यत्रो बेरसम्म कुराएर तिमी चाहिँ यति बेला सवारी? तिमी आजभोलि निकै चेन हुँदै गएको छौ। त्यस्तो केही होइन लाटी, नचाहिने कुरा मनमा खेलाएर मस्तिष्कलाई दुःख नदेऊ। सानो काम थियो त्यसैले लेट भयो। के थाहा, मेरो आँखाले देखेको छैन, जे भने नि भइहाल्यो नि। रिसाउँदा त झन् मेरो प्रिया कति राम्री देखेको। मान्छेले यहाँ कत्रो टेन्सन भइरहेछ, ऊ भने व्यथामा झिस्किन्छ। के भयो त्यो त राम्ररी भन। रिसाएर समस्याको समाधान हुन्छ त लाटी? के हुनु नि, बिहान तरकारी लिन बजार निस्केको थिएँ, त्यो तिलके साँडे बाटोमा भेट भएर नाना भाती कुरा गरेर पैसा फुत्कायो नि। किन दिएको त पैसा? छैन भन्न सकिनौ? छैन त भनेकै हो नि, नदिने भए सबैले भनिदिन्छु भनेर मर्यो अनि दिनु परेन त? तिमी पो छोरो मान्छे, केही डर छैन। म छोरी मान्छेले कति गाह्रो हुन्छ त्यो त मलाई पो थाहा छ त। त्यति सानो कुरामा पो रिसायो कि? त्यो दाइले हामीबाट पैसा लिन सब नाटक गरेको। नडराउ, म सम्झाउला त्यो दाइलाई। डर लाग्दैन त? मान्छे हेर्दा पनि नभन्ने खालको छैन क्यारे त्यो साँडे, भनेपछि त भनिहाल्यो नि। छोडिदेऊ ती सब कुरा। अनि भन, तिमीलाई मेरो माया कति लाग्छ? मेरो मायाको महसुस अहिलेसम्म गरेको छैनौ है तिमीले? हे भगवान्, मैले कस्तो केटोसँग माया लगाएछु। यतिका वर्ष भइसक्यो सङ्गत गरेको, अहिले सोच्छु माया कति लाग्छ भनेर। प्रिया, तिमीले खाना खायौ? होइन, यो मान्छेको आज खुस्के क्या हो? कहिले के भन्छ कहिले के भन्छ। किन आज तिमीलाई बोल्नु मन छैन हो? कसको फोन हो? उठाउ न, इमर्जेन्सी पनि त हुनसक्छ। खासै इम्पोर्टेन्ट कल होइन, अरू एकैछिन है। आकाश किन यस्तो भइराखेको छ? किन मेरो अगाडि फोन उठाउन मान्दैन? कुरा पनि बाङ्गो टेढो गर्छ। के आकाशको जीवनप्रति मेरो कुनै अधिकार छैन? मेरो अगाडि उसलाई कुरा गर्न नहुने? होइन, यहाँ केही न केही कुरा त पक्कै गडबड छ। प्रिया, मेरो इमर्जेन्सी काम पर्यो, आज हामी जाउँ है? कस्तो इमर्जेन्सी काम? म तिमीलाई पछि भन्छु सब कुरा। होइन न, अहिले यहाँबाट गयो। साहुजी, आइपुग्नुभयो तपाईँ? आइपुगेँ। अनि काम चाहिँ के भइरहेछ ठेकेदार साहब? आज म काम कति बाँकी रहेछ भनेर हेर्न आएको। धेरै त छैन रहेछ। भोलिदेखि चाहिँ काम धम्माधम सुरु हुन्छ। भोलि भनेको धेरै दिन भइसक्यो त ठेकेदार साहब। ऊ त दाइले पनि धेरै चिन्ता लिइराख्नु भएको छ। अब चाँडै सकिन्छ, चिन्ता नलिनुहोस् भन्नुहोस् तपाईँको दाजुलाई। तपाईँले त धेरै झुल्याउनु भयो ठेकेदार साहब। कि तपाईँलाई पैसा पुगेन? दिने बेलामा त तपाईँलाई हामीले चित्त बुझाएर दिएका थियौँ त। काममा चाहिँ किन यस्ता ढिला सुस्ती? कि तपाईँले पहिल्यै पैसा दियो भनेर मनमानी गर्नुभयो? कस्तो कुरा गर्नुभएको? तपाईँले जे सोच्नु भएको छ त्यो केही पनि होइन। मैले भने नि भोलिबाट काम सुरु हुन्छ भनेर। अहिले मलाई हतार छ, म लागि बाँकी कुरा काम सकेपछि गरौँ। मेरै बारी मेरै घाँस मेरै खै कुनी के को सत्यानाश भने चाहिँ
अझ उसैको ठुलो फुर्ती छ त। यो काम गर्ने खालको मान्छे चाहिँ होइन। दाइलाई सब कुरो भनिदिनु पर्यो। भन भाइ। दाइ यो ठेकदारको चालामाला मलाई ठिक लागेन। किन? के भएर? के भन्यो ठेकदारले? कति सकेछ त काम? कहाँ काम सक्नु नि, सुरु नै गरेको रहेनछ। के भन्छ? हो दाइ, मैले अलि छिटै काम सघाउनु पर्यो भनेको मसँग उल्टै रिसाएर भोलिदेखि काम सुरु हुन्छ भनेर गयो। कस्तो मान्छेलाई काम दिन पुगिएछ। भोलिदेखि काम गर्छ गर्दैन विचार गरौँला। आइज घर। हस् दाइ। अहिलेसम्म काम सुरु गरेको रहेछ। उता बहिनीले फोन गऱ्यो भने के जवाफ दिने हो? भाइ, मेरो भाइ आकाश आएको छैन आज यहाँ? बिहान त आउनु भएको थियो, अहिले त आउनु भएको छैन। त्यो बस्ने सधैँभरि यही रेस्टुरेन्टमै हो। आज किन त्यो यहाँ छैन? हिजो अस्तिदेखि किन ढिलो आइरहेको छ भनेको त कुरो यस्तो पो रहेछ। मलाई ढाँटेर यो अन्त पो जाँदो रहेछ। पख तँलाई, घर त आउलास् नि। यो आकाश यतैबाट आउँदैछ। यसले भेट्यो भने त मेरो प्रियासँग पैसा किन मागिस् भनेर गिद्दी एप्स गर्छ। केही न केही उपाय त लाउनै पर्छ। यो दाइको गति टन्न ढोकेपछि त बाटोमा नसुत्नु नि। यसैलाई सम्झाउला भनेर आएको, के सम्झाउने यसपछि? त मात्रै बाटो छस्, मेरो दिमागमा चाहिँ गोबर भरेको छ। धन्न बेलामा ट्रिक लगायो, नत्र बच्चाले मार्थ्यो। हेलो सिल्भिनाजी। हजुर आकाशी, कहाँ हुनुहुन्छ? म यति नजिकै हो। आज यता रेस्टुरेन्टतिर आउनुहुन्न? बिहान आइहालेँ नि। सायद आजको लागि म आउँदिनँ होला सिल्भिनाजी। त्यसो नभन्नुहोस् न, म झन् हजुर आउनुहुन्छ भनेर कुरिबसेकी छु। भोलि भेटौँला नि, हुन्न र? नै हुँदैन। साथी भएपछि त साथीले भनेको यति कुरा नि मानिदिनुहोस् न प्लिज। ल ल भइगयो, म आउँछु। तपाईँ बस्दै गर्नुहोस्। ओके, थ्याङ्क यू। होइन, यो सिल्भिना हिजो आज मलाई किन धेरै भेट्न चाहन्छ? कतै यसको मनमा मेरो विषयमा केही कुरा त खेलिरहेको छैन? होइन होइन, त्यस्तो पनि सोच्नु हुँदैन। बिचरी कोही साथी नभएर मसँग फ्रेन्डसिप गरेकी त होली नि। फेरि साथी भएर साथीलाई भेट्नु कुन चाहिँ ठुलो कुरा हो र? होइन, यो छोरी अस्तिभन्दा हिजो, हिजोभन्दा आज झन्झन बढी बाहिर निस्किँदैछ। कसरी पत्ता लगाउने त? अब पत्ता लगाउने उपाय भनेको एउटै मात्रै छ। त्यो हो छोरीको साथी जस्तो बन्ने, घुमाउन लैजाने र मनको कुरा पत्ता लगाउने। छोरी, ए प्रिया छोरी। के भयो अङ्कल? आज तिमीलाई एउटा सरप्राइज दिउँ भनेर नि। सरप्राइज? कस्तो सरप्राइज अङ्कल, भन्नुहोस् न। आज तिमीलाई म बाहिर घुमाउन लैजान्छु। मलाई जानु मोड छैन, तपाईँ जानुहोस् अङ्कल।
कहाँ म एक्लै जानु, झन् छोरीलाई रिफ्रेस गराउँ कि भनेको। त्यस्तो रिफ्रेस हुने ठाउँ नै यहाँ कहाँ छ र अङ्कल? आज तिमीलाई म नयाँ धराएर घुमाउनु लैजान्छु। स्योर। ल त्यसो भए तपाईँ बस्दै गर्नुहोस्, म ड्रेस चेन्ज गरेर आइहाल्छु है अङ्कल। ल ल अलि छिटो गर है। जे होस् छोरीले माने। अब बिस्तारै बिस्तारै यसको मनको कुरा बहकारै छाड्छु। अङ्कल मेरो ड्रेस कस्तो छ? एकदम स्वाछ। त्यसो भए लजाउँ अङ्कल। होइन होइन। सिल्भिनाजी, धेरै कुर्नु पर्यो है? होइन, केही छैन। धैर्यताको फल मिठो हुन्छ भन्नाले तपाईँको फेभरेट मिठो कफी तपाईँ आउनुहुन्छ भनेर पहिले तपाईँ सामु राखिसकेको छु पो भन्न खोजेँ कि त। आउ फास्ट सिल्भिनाजी, किन यस्तो कष्ट गर्नुभएको? एनिवे थ्याङ्क यू तपाईँलाई। सिल्भिनाजी, अब भोलि भेटौँला है। आजलाई म लाग्छु। हुन्छ। छोरी, नानी, छोरी, छोरी के भयो तिमीलाई? ढोका खोल्न किन टाइम लगाकी? किन आतिनु भएको? मलाई केही पनि भएको छैन। तिमी किन बाइकबाट ओरेर केही पनि नभनिकन यसरी दौडेकी त? त्यस्तो केही पनि होइन अङ्कल। कस्तो केही पनि होइन भने कि तिम्रो मनमा जे छ सबै मलाई भन, अप्ठ्यारो नमानी भन। म तिम्रो अङ्कल मात्रै होइन, साथी पनि हो। साथी सम्झेर भन। त्यस्तो केही होइन अङ्कल, म गर्ल्स प्रब्लम भएर दौडेर आएँ कि। यस्तो कुरामा नि यसरी अप्ठ्यारो मान्ने हो त लाटी? यो त प्राकृतिक कुरा हो। अबदेखि यस्तो कुरामा अप्ठ्यारो नमान है। हस् अङ्कल। होइन, के गन्थन हुँदैछ तिम्रो काका भतिजीको? के होइन बाबा। हेर्नु न दाइ, हाम्री छोरी यत्रो पढे लेखेकी भएर पनि प्रकृतिले दिएको प्राकृतिक मिन्सको कुरा पनि लुकाउन खोज्छिन्। अप्ठ्यारो नमान छोरी। 21औं शताब्दीमा आएर पनि तिमी पुरानै शताब्दीमा जस्तै कुराहरू लुक्न र लुकाउन खोज्यौ भने कहिल्यै अगाडि बढ्न सक्दैनौ। हुन्छ बाबा, अबदेखि केही कुरा पनि लुकाउँदिन। ल ठिक छ। अनि तिम्रो पढाइ कस्तो चल्दैछ त छोरी? राम्रै छ बाबा, एक्जाम पनि आउन लाग्यो, तयारी गर्दैछु। यसपालि पनि पोहोरकै जस्तो शुभ समाचार सुन्न पाइस् है छोरी? अवश्य बाबा, हजुर चिन्तै नगर्नुहोस्। हजुरलाई हजुरको छोरीप्रति विश्वास छैन र? विश्वास नहुने कुरा हुन्छ त? मलाई पुरा विश्वास छ नि मेरो छोरीप्रति। अनि कान्छा, के छ घरमा? केही सामानहरू सकिएको छ कि केही किन्नु पर्ने छ कि? अलिअलि सामान त किन्नु पर्ने छ दाइ। अस्ति हजुरले दिनुभएको पैसा सबै मैले खर्च गरेको छुइनँ, त्यही पैसाबाट लिएर आउँछु नि। ल ल, त बजार गएर सामान लिएर आइज। अब छोरीको पनि एक्जाम आएछ। छोरी तिमी पनि राम्रोसँग पढेर बस। म आज अलि थाकेको छु, एकछिन म आराम गर्छु। हुन्छ दाइ, तपाईँ आराम गर्दै गर्नुहोस्, म बजार गएर सामान लिएर आउँछु। हस् ल।
मनिष आकाश त के छ? कता हिँडेको त? म घर हिँडेको। अनि त कता पुगेर आइस? त्यति परसम्म पुगेर आएको। बस मलाई छिटै घर पुग्नु छ। ल ल। ल त मनिष म लागे। कस्तो कुरा गरेको यार तैँले? यहाँसम्म आएर मेरोमा नपसी जान्छस् त? कुनै दिन बसौँला नि यार, मलाई घर जान हतार भइसक्यो। अहिले म जान्छु है। यस्तो भइसकेछ है त, मेरोमा आएर पनि नपसी जान्छस्। बरु अघि लिफ्ट नदै गए हुन्थ्यो नि मलाई। कस्तो कुरा गरेको मनिष, मेरो दाइ कति स्ट्रिक हुनुहुन्छ तँलाई पनि राम्ररी थाहा छ। फेरि समयमा घर पुगेन भने पुरा इतिहास सुन्नुपर्छ यार। दाइ स्ट्रिक छ भनेर अब त के साथीलाई बिर्सिन्छस्? अब मनिषबाट अगाइस् त। कस्तो कुरा गरेको यार, त्यस्तो केही पनि होइन क्या। हामी त छँदैछौँ नि, कुनै दिन बसौँला नि मिलाएर मजाले। तैँले यस्तै भनेर गफ दिएको धेरै दिन भयो आकाश। तेरो कुनै दिन कहिले पनि आउँदैन। तँलाई यो साथी पनि चाहिन्छ र यो साथी पनि कुनै दिन काम लाग्छ जस्तो लाग्छ भने आज तर म सँगै बस्नुपर्छ। तेरो एउटै कुरामा ढिपी गर्ने बानी पनि कहिले गएन है। के छ र जिन्दगी यार, आज सुतेको मान्छे भोलि पिउँदिन्छ पिउँदिँदैन कुनै ग्यारेन्टी छैन। तेरो साहित्य हानी बानी पनि अझै गएको छैन है। त्यस्तो होइन आकाश, कुनै दिन साथी सँगै बसौँ, सुख दुःखका कुरा गरौँ, मनलाई हलुका पारौँ भन्ने हुन्छ नि। तर के गर्नु, तँसँग कहिले समय नै हुँदैन। आज त म तँलाई ज्यान गइ नै छोड्दिनँ। बरु भोलि दाइलाई के भन्नुपर्छ सबै म भन्छु। ल ल, तैँले नै रिक्स लिन्छस् भने आज म तेरोमै बस्छु। मेरोमा बस्न पनि तेरो रिक्स लिनुपर्ने है मैले। ल ल, तेरो साहित्यिक बन्द गर, हिँड जाऊ बरु। बल्ल लाइनमा आइस। ल ठिक छ, हिँड जाउँ। आकाश, आज तरमा बसेर बबाल रमाइलो गर्नुपर्छ है। यतिखेरसम्म पनि त्यो घर आउँदैन। त्यो गए चाहिँ कहाँ? सधैँ बस्ने गरेको रेस्टुरेन्टमा पनि छैन। कतै आवारहरूसँग लाग्यो कि कुनै केटीको चक्करमा फस्यो। यसले गर्न खोजेको के? यसले मलाई हेपेको? घर त आउलास् नै, तँलाई फक मैले जानेको छु। दाइ, आज आएर त म माथि हात उठाउने भइस्? मलाई चाहिँ किन कुटेको त? मैले के अपराध गरेको थिएँ? अझ के गरेँ भनेर मैसँग प्रश्न गर्न तँलाई अलिकति पनि लाज लाग्दैन? थाहा छ तँलाई मैले तेरो लागि के मात्र गरिनँ। हामीलाई हाम्रो बाबुआमाले छोडेर जाने बेलामा त राम्रोसँग सिँगान पुस्न सक्ने पनि थिएनस्। तेरो पेट पाल्नको लागि मैले कसको ढोका घस्के छैन, के काम मात्र गरिनँ। बाबुआमा टोकुवा भनेर गाउँलेले गाउँ निकाला गरिदिए। कति दिन पार्टीमा बसे, सडक छाप भनेर कतिले लात हाने। जसले जे गरे नि, जे भने नि, मैले हिम्मत नहारे आफ्नो घाँस कटाएर तँलाई हुर्काए, बढाए, पढाए। आज यही दिन देख्नको लागि हो अझै त म माथि हात उठाउँछस्? अब त भाइ हुर्कियो, मेरो सुखको दिन आयो भनेर म कति खुसी थिएँ। तर तैँले मलाई त्यो सुख अनि खुसीको महसुस गर्न दिइनस् भाइ। मलाई हेर, म बाहिर हिँड्दा जति टिपटप बनेर हिँडेको छु नि, यो सब तेरो लागि हो। मेरो भाइलाई अरूले तेरो दाइ यस्तो उस्तो भन्लान् भनेर तँलाई के थाहा?
तेरो हरेक इच्छा पुरा गर्न आज पनि म कुल्ली काम गर्छु भनेर। तैँले बुझ्दैनस् यी सब कुरा। र मेरो भाग्यमा पनि खुसी भन्ने कुनै अक्षर नै छैन। सानै छँदा बाबामा टोकेको मूल्यान हुँ म। दाइ मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई हात उठाएँ। तर दाइ मैले तपाईँलाई अप्ठ्यारो भने त्यस्तो केही गरेको छैन दाइ। मलाई माफ गरिदिनुहोस् दाइ, मलाई माफ गरिदिनुहोस् दाइ। तैँले मसँग के माफी माग्छस्? मैले जीवनमा सारा इच्छा आकाङ्क्षा मारेर सारा खुसी तँमा देखेँ। तर तैँले मलाई आज जीवनमा पहिलो पटक कहिले बिर्सन नसक्ने छोड दिएको छस्। पर्दैन माफी माग्न। के माफी माग्छस् मसँग? अब त तँ हुर्किहालिस्, बढिहालिस्। तँलाई जे गर्न मन लाग्छ आफ्नो खुसी गर्न सक्छस्। अब तँलाई मेरो सहारा किन चाहियो र? त्यसो नभन्नुहोस् दाइ, त्यसो नभन्नुहोस्। मलाई हजुरले नै हुर्काउनु भयो, हजुरले नै बढाउनु भयो, पढाउनु भयो। मेरो आमा बाबा जे भन्नु मेरो हजुर नै हो दाइ। म हजुर दुःखी भएको देख्न सक्दिनँ दाइ, र हजुरलाई दुःखी बनाएर आफू खुसी पनि हुन सक्दिनँ। मलाई हजुर चाहिन्छ, मलाई मेरो दाइ चाहिन्छ। मलाई एकपल्ट माफ गरिदिनुहोस् दाइ, माफ गरिदिनुहोस्। यसरी नै तैँले मलाई छलकपट गर्ने ढाँट्ने गरिस् भने एक दिन तैँले तेरो दाइको मुख हेर्न पाउने छैन, बुझिस्? त्यसो नहुनुहोस् दाइ, म हजुरसँग अबदेखि केही कुरा पनि लुकाउँदिनँ र हजुरको पर्मिसन बिना कहीँ जाँदा पनि जान्न। तँलाई थाहा छ त मेरो पनि तँ भाइ कोही छैन। तैँले यसरी नै ढाँटेर छलेर हिँड्दाखेरि तँलाई केही भइदिइहाल्यो भने मेरो के हालत हुन्छ थाहा छ तँलाई? हजुर चिन्ता नलिनुहोस् दाइ, मैले हजुरलाई अप्ठ्यारो हुने त्यस्तो केही काम गरेको छैन। जे भए पनि अबदेखि यस्तो नगरेस्। हुन्छ दाइ। अब यहाँ भन्दा मेरो भाइ ठुलो मान्छे भएछ। धिक्कार छ मलाई हुर्काइ परेको यो स्थानसम्म पुर्याउने मेरो जिउमा मैले हात उठाएको बाँच्दिनँ। म संसार छोडिदिन्छु, म बाँच्छु। यो तैँले के गर्न खोजिस्? म माथि हात त उठाइस्। अब मलाई जिउँदै मार्न पनि लागिस्। म तेरो अभिभावक हुँ। यस्तो झापड त तैँले सानोमा कति हानिस्। त्यसमा मलाई कुनै चित्त दुखाइ छैन। ढिलै भए पनि तैँले कुरा बुझिस्। म त्यसैमा खुसी छु। यो दाइलाई पो सोध्नुपर्छ कि क्या हो? यसलाई थाहा छ कि आकाश कहाँ छ भन्ने कुरा? दाइ दाइ तपाईँलाई भनेको। मलाई दाइ भनेको? होइन, म कुनै एङ्गलबाट दाइ देख्यो? तिम्रो आँखा कमजोर भएछ, अलिक सागपात खाने गर, नभए बेलायमा पावरवाला चस्मा लाउनु पर्ला। मलाई चाहिँ होइन, तपाईँलाई चाहिँ पावरवाला चस्मा लाउनु पर्ने बेला भएछ। के म तपाईँभन्दा बुढी देखिन्छु र? खुब तरुनी सम्झेको होला, अनुहार हेर्दा भमराले चुसेको फुल जस्तो छ। ल भइगयो, तपाईँभन्दा म बुढी नै भएँ। तपाईँले मैले खासमा बोलाएको चाहिँ आकाशलाई चिन्नुहुन्छ कि भनेर। यो ठाउँभरिको प्रख्यात तिलकले त्यो जब आकाशले चिन्दैन होला त के कुरा गरेको? आज कति देख्नुभयो आकाशलाई? देखेको रे, देखेको मात्रै कहाँ हो र? बिहान भर्खरै देखेर आउँदैछु। आकाश कहाँ छ? मलाई एकचोटि भेटाइदिनुहोस् न दाइ। किन देखाउने? अहिले मलाई फुर्सद छैन। प्लिज दाइ एकचोटि देखाइदिनु न, बरु म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
आजको सेलेनी पानीको व्यवस्था यही बाटो होला जस्तो छ। मैले आकाश देखाउनु पर्ने। हजुर दाइ। मलाई सेलेनीको व्यवस्था गरिदिने भए म देखाइदिन्छु, नभए सक्दिनँ। हुन्छ, म दिन्छु। तपाईँ देखाइदिनुहोस् मात्र, बरु भन्नुहोस् कति चाहिन्छ। अब तिमी नयाँ मान्छे, के धेर भन्नु, एउटा 100 रुपियाँ देऊ न। हुन्छ। ल हेर्नुहोस्, अब मलाई आकाश देखाइदिनुहोस्। लुइन, त्यो जाब आकाश त देखाइदिइहाल्छु नि। आऊ। हेर्ने अन्त नानी हो खोइ त आकाश किन आतेको अघि भर्खर यही बसेर मैले आकाश हेरेर गएको यहाँबाट आकाशको अङ्ग अङ्ग छर्लङ्गै देखिन्छ कति हेर्नु मन लाग्छ मजाले हेर्न सक्छौ ओ आकाश ल मेरो जिम्मेवारी पुरा गरिहाले केही पर्यो भने मलाई सम्झिनु अहिले म लागे फटा रहेछ यो दाइ मैले कुन आकाशको कुरा गरेको कुन आकाश देखाएर गए तर केही छैन जहाँ भए पनि भेट त होला नि भाग्यमा भए डोकोमा दुध दिन्छ कतै त्यो केटीले राजनको भाइ आकाशको कुरो गरेको त होइन सेलेनी खर्च पनि लिए नुनको सोझो चाहिँ गर्नै पर्छ के थाहा अर्को सय पनि थपिन सक्छ ल यहाँको नानी कहाँ गएछ आजको सेलेनी पानीको त दुःख सुख भएको थियो भोलिको लागि यसो आउँछ कि भनेको बर्बादै भयो नि फर्केन तिमीले मलाई यत्रो ठुलो धोका दिन्छौ भनेर त मैले कल्पना पनि गरेको थिएन आकाश मेरो बाबा अङ्कलको आँखा कान छली छली आज यस्तो दिन नआओस् भनेर हाम्रो मायालाई जोगाइराखे आखिर जे नहुनु पर्ने थियो भएरै छाड्यो होइन केही छैन आकाश म तिमी जति निष्ठुरी त छैन जे होस् तिमी सधैँ खुसी भएर बस्नु यो त मैले रङ लगाउँदै गरेको घरको साउको छोरी होइन भने के भएछ टोलाएर बसिराखेकी छे त के भएछ एकपटक त सोध्नै पर्यो नानी तिमी त्यही कुमार साउको छोरी होइन भने हो किन र मैले तपाईँलाई चिन्न सकिनँ नि म तिमीहरूको बन्दै गरेको घरको ठेकदार ए हो र कता हिँड्नुभयो के यता त्यहाँ पर एउटा साइड थियो जाँदै थिएँ आउँदा आउँदा नानीले देखेँ टोलाएर बसिराखेकी रहेछौ के भएछ भनेर बुझ्न बोलाएको नि त्यस्तो केही भएको छैन दाइ अप्ठ्यारो मान्नु पर्दैन बहिनी तिमीलाई केही न केही समस्या चाहिँ पक्कै परेकै छ नत्र एकान्तमा यसरी टोलाएर त बस्नु नपर्ने हो भन बहिनी पेसाले ठेकदार हुँ एकचोटि जिम्मा लिएको काम ढिला होस् यहाँ चाँडो पुरा त गरेरै छाड्छु बरु के समस्या पर्यो भन खै दाइ के भनौँ र तपाईँलाई मनमा लागेको चोटलाई तपाईँको ठेकादारीले के गर्न सक्ला र ठेकदारको चाहिँ के मन हुँदैन र किन अप्ठ्यारो मान्छु बहिनी आफ्नै दाइ सम्झेर भन
म एउटा दाइ भएर तिम्रो पीडामा जति सक्छु त्यति मलम लाउने प्रयास गर्नेछु। ल सुन्नुहोस् दाइ, कुरा यस्तो भयो बहिनी, तिमी चिन्ता नलिऊ। यो आकाश भन्ने जन्तुलाई संसारको जुनसुकै दुलोमा लुकेर बसेको भए पनि म तिम्रो सामु निकालेरै छाड्छु। यो दाइको वचन भयो। तर दाइ, तर सर केही होइन बहिनी, जे गर्नुपर्छ अब यो दाइले गर्छ। अहिले म जान्छु, मेरो पनि त्यहाँ एउटा सानो काम छ। त्यो काम सकेपछि म बहिनीलाई कल गर्छु है। हस् दाइ। भाइ, हजुर दाइ। तैँले खाजा खाइस्? मैले त पढ्दा पढ्दै खाजा खानै बिर्सेछु दाइ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो नि भाइ। अनि त आज बाहिरतिर गइनस्? अब म बाहिर जान्न दाइ। किन, के भयो? केही होइन दाइ, म घरमै पढेर बस्छु। भाइ त्यसो नभन्, रिफ्रेसमेन्ट पनि चाहिन्छ। तँलाई मैले त गलत बाटोमा लाग्लास् भनेर मात्र गाली गरेको हुँ। अब मलाई मेरो भाइप्रति पुरा विश्वास छ। मेरो भाइ गलत बाटोमा लाग्दैन। केही छैन दाइ, म घरमै इन्जोय गरिरहेको छु। भाइ तँलाई मैले कैदी जस्तो नजरबन्दीमा राखेको त होइन नि? के त मसँग रिसाएको? त्यस्तो केही होइन दाइ, म हजुरसँग रिसाउँछु होला त? त मसँग रिसाएको छस्, नत्र त तेरो साथीहरूलाई भेट्न गइहाल्थिस् नि। जा चौकतिर गएर साथीहरूसँग चिया पिएर फ्रेस भएर आइज। हस् दाइ। बरु बेलुका घर चाहिँ चाँडै आउनु नि। हुन्छ, म एकछिन आराम गर्छु है त। प्रियालाई नभेटेको पनि धेरै दिन भइसक्यो। बरु प्रियालाई फोन गरेर भेट्न जाउँ कि क्या? किन फोन काट्छिन्? यत्रो समयपछि फोन गर्दा त एकपल्ट त उठाउनु पर्छ नि। यो केटीको रिस पनि नाकै टुप्पामा छ। ठिकै छ, जतिखेर रिस मर्छ त्यतिखेर उसैले कल गर्ली नि। बरु जान्छु क्याफेतिर, एक ग्लास कफी पिएर आउँछु। अब म कहाँ खोजु तिमीलाई? किन तिमी मलाई यति तडपाउँछौ? तिमीलाई मेरो माया लाग्दैन र? ए निष्ठुरी, केही त बोल। सिल्भिनाजी। आकाश, तपाईलाई मैले कहाँ कहाँ खोजिन, एक्कासी कहाँ गायब हुनुभएको? के भन्न खोज्दैछ यो केटी? फेरि यो सब के का लागि? कतै म कहीँ गायब भएको छैन सिल्भिनाजी। खासै बाहिर निस्किने जाँगर चलेन, त्यसैले घरमै बसिएको। तपाईको मोबाइल पनि अफ थियो, मलाई त कस्तो डर लाग्यो। त्यस्तो डराउनु पर्दैन सिल्भिनाजी। तपाईँको साथी आकाशले त्यस्तो डराउनु पर्ने काम केही पनि गर्दैन। बस्नुहोस् न, बसेरै कुरा गरौँ। अनि अरू भन्नुहोस्, तपाईँ सम्पर्कविहीन भएर मलाई रात कटाउनु पनि गाह्रो भएको थियो। हामी एउटा राम्रो साथी हौ, तर यति साह्रो पनि हुनुहुन्न। तपाईँ जेसुकै भन्नुहोस् आकाशजी, किन मेरो मनमा दिन प्रतिदिन एउटै कुरा खड्किरहेको छ। मेरो पनि एउटा सपना थियो, तर पुरा गर्न सकिरहेको छैन। छोडिदिनुहोस् यी सब कुरा, मलाई पनि चाँडै घर जानु छ। बरु भन्नुहोस्, आज तपाईँको फेभरेट लिउँ कि मेरो? एज अ विश, तर मेरो चाहिँ आफ्नो फेभरेट छोड्ने बानी छैन। ओके, नो प्रब्लम, तपाईँकै फेभरेट लिउँ न त। हेलो भाइ, 2वटा कोल्ड ड्रिङ्क्स है।
तिले भाइ कतिले कसलाई भनेको चिले मुख छ भन्दैमा अर्काको नामै बिगारेर चिले भन्ने बोल्नु मन छ भने राम्रो मुखले चिलक भाइ भन्ने नबोल्दा पनि हुन्छ। मैले बढी बोलेछु, माफ गरिदेऊ। तर के हो पारा, यसरी बाटोमा झ्याप भएर हिँड्नु त भएन नि भाइ। झ्याप भएर कता हिँड्नु पर्ने त उसो भाइ? नरिसाउनु भाइ, यसरी बाटोमा तमासा देखाएर हिँड्नुभन्दा त घरमै लगेर खाएको भाइ कसैले देख्ने त थिएन नि। तिम्रो इज्जतमा पनि कसैले औँला उठाउने थिएनन्। खुब मेरो इज्जतको कुरा गर्ने। तिमीले तिम्रो इज्जतको ख्याल राखेछौ? तिमी कसको बाउ रे? म प्रियाको बाउ। प्रियाको बाउ? मेरो इज्जतको कुरा नगर बुढा, बरु तिम्रो चाहिँ इज्जतको ख्याल गर। अर्काको आँगमा जुम्रा हेरेको देख्ने, आफ्नो आँगमा भैँसी हिँडेको नदेख्ने। प्रियाको बाउ रे। होइन, यसले मेरो छोरीको नाम लिएर किन मलाई यसरी खिसी गर्यो? मेरो छोरीले के नै गरी होला र त्यस्तो? यो जड्या नै हाँस्ने खालको काम। हुन त यस्तो जड्याको कुरो सुनेर आफ्नो छोरीलाई नराम्रो सोच्नु पनि त भएन नि। कतै मेरो छोरी गलत बाटोमा त लागिन। एकपल्ट अब आफै निगरानी गर्नु। मैले अब धेरै कुरे, अब पनि कुरिबसेँ भने मेरो राजा मबाट अवश्य टाढा हुनेछ। अब त मैले केही न केही उपाय लगाएर भए पनि आफ्नो बसमा पार्नै पर्छ। हेलो बहिनी। हेलो दाइ, कहाँ हुनुहुन्छ? म कामको साइडमा छु बहिनी। यो केटा तिम्रो सम्पर्कमा आएको छ कि छैन? त्यो धोकेबाजले हिजो कल गरेको थियो, मैले फोन काटिदिएँ, उठाएन त्यसको फोन। चिन्ता नगर बहिनी, मेरो बहिनीको जीवनमाथि खेलवाड गर्नेलाई म त्यसै कहाँ छोड्छु। छोडिदिनुहोस् ठेकेदार दाइ, जसले जति खान्छ त्यसले त्यति नै ओकल्छ। त्यसले एक दिन थाहा पाउनेछ मेरो माया, अनि जीवनभर पछुताएर बस्नेछ। त्यस्तो भनेर कहाँ हुन्छ बहिनी? सत्य के हो पत्ता त लगाउनै पर्छ। यदि त्यो नराम्रो मान्छे रहेछ भने त्यसले अरूको जीवनमाथि पनि खेलवाड गर्न सक्छ। त्यसैले त्यसलाई छोड्नुहुन्न बहिनी। ठेकेदार कतै त्यही हाम्रो घर बनाउने ठेकेदार त होइन? त्यसले हाम्रो घर बनाउँदा बनाउँदै घर नै आफ्नो हात पार्ने दाउ पऱ्यो कि क्या हो? पख तँलाई ठेकेदार, तैँले हाम्रो घरमा आँखा लगाएर राम्रो गरिनस्। भाइ आकाश, मेरो मोबाइल बिर्सेछ भाइ, ल्याइदे त। भाइ घरमै बस है, कतै जानु मन लाग्यो भने ढोका राम्रोसँग बन्द गरेर जानु। आजकल चोरको एकदम बिगबिगी छ। म कतै पनि जान्न दाइ, घरमै पढेर बस्छु। ल भाइ, अहिले म कामतिर लागेँ, बेलुका भेटौँला। समयमा खाजा खानु है। हस् दाइ। ए भाइ, किन को हो तिमी? म ठेकेदार। मेरो घर बनाउनु छैन अहिले? कसले घर बनाउने कुरा गरेछ त? त्यसो भए के खान बोलाएको त? कस्तो टिमुकेको मान्छे रहेछ। तिमीलाई थाहा छैन? सोझो रुखलाई सोझो मान्छे पहिल्यै काटिन्छ भनेर? कुरै 9 बजी आफिसमा आउने हो त? ल भाइको
किन बोलाएको त्यो भन, मेरो त्यति धेरै फुर्सद छैन। तिमीले आकाशलाई चिन्छौ? होइन, जसले पनि आकाशलाई मात्रै खोजिरहेछ। अनि यो आकाश बजेले के बिगारेछ? आज योबाट सेलेनी पानीको व्यवस्था हुने भयो। के दिन्थे? हेर्दै दाम्लो चोडाएर भागेको साँडे जस्तो छ। यत्रो पनि भन्दिनँ। भाइ के भयो? केही भएको छैन। त्यो आकाश को आकाश म चिन्दिनँ। त्यति भन्नुलाई पनि के मान खोजिरहेको? थाहा छैन भनेको भए त भइहाल्थ्यो नि। यसरी त बेटिस खाउँलाई जसरी बोल्छ। अलिकति सेलेनी पानीको व्यवस्था गरिदिएको त म भनिदिइहाल्थेँ नि। ओहो, जसलाई भेट्न मन लाग्यो त्यही मान्छे ठ्याक्कै भेट भयो। किन र तिले के थियो र त्यस्तो? मलाई नै भेट्नु पर्ने। त्यो तेरो भाइ आकाश कहाँ छ? तैँले मैले भने जस्तो गरिनस् कि क्या हो? किन के भएर फेरि? मेरो भाइ आकाश घरमै छ। तेरो केही काम पो थियो कि? काम भन्दा पनि मलाई तेरो भाइको एकदम चिन्ता लागेर नि। के भन्छ यो? हो भने जसले पनि तेरो भाइ आकाशलाई देखेको छ, भेटेको छ भनेर सोध्छ। कतै त्यसले त्यस्तो केही होइन। के नचाहिने कुरा गरेको? आजकल मेरो भाइ घरबाट बाहिर निस्किँदैन। त्यही भएर मेरो भाइलाई भेट्न तँलाई सोधेको हुनसक्छ। खै, मलाई त शङ्कै लाग्छ है। नचाहिँदो कुरा नगर। बरु एउटा राम्रो काम खोजेर गर। सँगैको साथी कहाँबाट कहाँ पुगिसके, तँलाई अलिकति नि भविष्यको चिन्ता लाग्दैन? यत्तिकै खाना लाउन पुगेको छ मलाई। काम किन गर्नु पर्यो? ल त त पुगेसरी आएको मान्छे, म त काममा हिँडेको। लागे म। भलाइको त जवाब नै छैन नि। झन् उसकै भाइ अप्ठ्यारोमा पर्ला कि भनेर सम्झिरहेको छु, उल्टै मलाई पाठ सिकेर जान्छ। बाबा आहा, कति मिठो चिया बनायो कि मेरी छोरीले। हाम्रो छोरीको हातै मिठो दाइ। झन् चिया त मिठो भइहाल्छ नि। त्यही त, हाम्रो छोरी भोलि पढाइ घर गएपछि यति मिठो खाना कहाँ पाउनु? आदि मासु नै गर्छ होला हाम्रो त त्यतिखेर। म जाँदिनँ कसैको घरमा मेरो बाबा र अङ्कललाई छोडेर। त्यसो भनेर कहाँ हुन्छ छोरी? एक दिन न एक दिन त पढाइ घरमा जानै पर्छ। किन जानुपर्छ? नजाँदा म तपाईँहरूको लागि बोझ हुन्छु? हामीले त्यसो भन्न खोजेको होइन छोरी। संसारको रीतिरिवाजै यस्तै छ। छोरी चेलीले एक दिन माइती घर छोड्ने, के गर्नु? छोरी भएर जन्मिनु त अभिशाप नै हो नि। जसले माया गरे उसैले तमासा देखायो। अब कसको भर पर्नु छ र? चोखो माया कसले बुझ्दो रहेछ र यो स्वार्थी दुनियाँमा? अब त यो घरमा पनि बोझ हुन थालिसकेछु। दाइ, हाम्री छोरी आजभोलि किन यस्तो चेन्ज भइराखेको छ? हामीले जे कुरा गऱ्यौँ झर्क मात्रै मान्छे। हाम्रा छोरीको चालमाला खासै ठिक लागेन मलाई। नराम्रो नसोच भाइ, बेला नै यस्तै हो। कसैलाई यही कुरा राम्रो हुन्छ, कसैलाई यही कुरा नराम्रो हुन्छ। बरु भन भाइ, काम सुरु गर्यो कि गरेन त्यो ठेकेदारले? के काम गर्थ्यो त्यो डाकाले? त्यसको चालामालै ठिक लागेको छैन मलाई। ल ठिक छ, म फ्रेस भएर आज जान्छु। के कति काम भयो भएन बेलुका दाजुभाइ बसेर सल्लाह गरौँ। दाइलाई के थाहा त्यसले हाम्रै घरतिर आँखा लगाएको छ भन्ने कुरा। भनौँ भने छोरीको केयर गर्नुहोस् भनेर आफैलाई गाली गर्नु होला। सत्य के हो पत्ता त लगाउनै पर्यो। हेलो सिल्भिनाजी। हेलो आकाशजी, कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? म घरमै छु सिल्भिनाजी, पढेर बसिराखेको। ओहो, कति असल मान्छे तपाईँ त। आज हामी बेलुका भेटौँ न है। आज म आउँदिनँ होला सिल्भिनाजी, मेरो दाइ पनि काममा जानुभएको छ। फेरि घरमा पनि म एक्लै छु। प्लिज आकाशजी, त्यस्तो नभन्नुहोस् न। आज मेरो स्ट्रेस
स्पेसल डे हो। आजलाई जसरी भए पनि म्यानेज गर्नुहोस्। भोलिदेखि म कर गर्दिनँ। स्पेसियल डे? कस्तो स्पेसियल डे? पहिले आउनुहोस् न, अनि देखिहाल्नुहुन्छ नि। तर आकाशजी, मेरो स्पेसल डेमा तपाईँ आउनु भएन भने कुनै औचित्य नै रहँदैन। प्लिज आउनुहोस् न है। अब त्यस्तै हो भने ठिक छ, म आउँला। कहाँ आउँ म? जहिले हामी भेट्ने ठाउँमा। ओके, म आउँछु। थ्याङ्क यू आकाशजी, बाई। साहुजी तपाईँ आइपुग्नु भयो? आइपुगेँ। अनि काम चाहिँ के कति बाँकी छ ठेकेदार सर? अब धेरै छैन साहुजी, 75% काम चाहिँ सकिसक्यो। बाँकी 25% काम पनि चाँडै सकिन्छ। छिटै सकिदिनु पर्यो। बहिनीले दिन रात कल गरेर आधा दिमाग खाइदिइसक्यो मेरो। चिन्ता नलिनुहोस् साहुजी, बल प्रयोग हुने काम अलि समय त लागिहाल्छ नि। काम राम्रो भएन भने पनि तपाईँहरूले अर्कोचोटि मलाई काम दिनुहुन्न क्या अरे? गाह्रो छ नि हो मलाई पनि। त्यसमा पनि हिजो आज म तपाईँको घरको काममा मात्र बिजी छु। तपाईँसँग कुरा गर्न कसले सक्छ? बरु काम चाहिँ अलिक छिटै सकिदिनु पर्यो। कतिको काम भएछ एकपल्ट यसो भिजिट चाहिँ गर्नु पर्यो। हुन्छ साहुजी, हेर्नुहोस् न। यस्तो साउको छोरी एउटा हलपुङ्गाको सङ्गतमा परेर दिन रात रोएर बसेकी छ। पैसाले त सबथोक किनेर नसक्ने रहेछ। ढोकामा ताल्छ छ, कता गएछ भाइ? दिनभरि घरमा बसेर पढ्दा पढ्दै बोर लाग्यो होला। चोकमा चिया पिउन निस्क्यो कि के थाहा, न त्यही आभारहरूकोमा पुग्यो कि। होइन, मेरो भाइ त्यस्तो हुनै सक्दैन। मलाई मेरो भाइप्रति पुरा विश्वास छ। मेरो भाइले त्यस्तो नराम्रो काम केही गर्न सक्दैन। सिल्भिनाजी, तपाईँको स्पेसियल डे भन्नुभएको थियो, अरू त कोही पनि देख्दिनँ त म त। स्पेसल डे आफ्नो स्पेसल मान्छेसँग मात्र हुन्छ नि आकाशी। मतलब तपाईँ मेरो स्पेसल साथी। ओके, आज तपाईँको बर्थडे हो? त्यस्तै भनौँ न, दोस्रो जन्म। तपाईँ पनि मजाक गर्नुहुन्छ। मान्छेको जन्म 2 पटक हुन्छ र? हुँदो रहेछ आकाशी, हुँदो रहेछ। आकाशी, मैले कहिले पिउने गरेको छैन। त्यसो नभन्नुस् न। जीवनमा जहिले पनि आफूले सोचेको र चाहेको कुरा पाइन्छ र? कहिलेकाहीँ अरूको रोजाइको पनि टेस्ट गर्नुपर्छ, बडो आनन्द आउँछ। तपाईँको कुरा ठिकै होला, तर म रक्सी चाहिँ पिउँदिनँ, माफ गर्नु होला। आकाशजी, अहिलेसम्म पिउनु भएको रहेन रहेछ, अब पिएर हेर्नुहोस्, असली जिन्दगी र स्वर्गको अनुभूति गर्नुहुनेछ। प्लिज सिल्भिनाजी, मलाई यस्तो कुरामा कर नगर्नुहोस्। आज मेरो स्पेसल डे, तपाईँ त्यति पनि मान्नुहुन्न? के म तपाईँको साथी होइन? तपाईँले त मलाई मनैदेखि साथी नै मान्नु भएको रहेन रहेछ। एकपटक त मानिदिनुहोस्, अनि म कहिले कर गर्दिनँ।
brother. We out. मनिष, अरे आकाश, कहाँ गएर आइस यार त बिहानै? कहाँ गएर आ भनौँ यार, म त बर्बाद भएँ नि। के भन्छ यो? के भयो तँलाई? कसले के गर्यो? तँलाई कसरी भनौँ यार? भन्न भन्, के भयो? किन अप्ठ्यारो मान्छे? त हामी सधैँ चिया पिएर बस्ने गरेको होटलमा एक दिन सिल्भिना नाम गरेको केटीसँग मेरो भेट भयो। उसैले मसँग साथीको नाता जोड्न आए। मलाई पनि लाग्यो सायद उसको अरू कोही साथी नभएर नै मसँग साथीको नाता जोड्न आयो। केही दिन राम्रै साथी बनेर मसँग साथीत्व देखाए। मैले पनि राम्रै साथी माने। तर हिजो आफ्नो स्पेसियल डे भनेर मलाई बोलाए। म गएँ। मलाई जबरजस्ती रक्सी पिलाई म बेहोस भएछु र आफ्नो कोठामा लगेर मेरो बेहोसीको फाइदा उठाए। के टेन्सन मानेको त? तैँले गर्नुपर्ने काम उसैले गरिछ। जे भयो राम्रै हो। कुरा त्यस्तो होइन। मैले कहिल्यै रक्सी पिउने गरेको छैन। त्यो त तँलाई पनि थाहा छ। त्यसमा पनि अस्ति तेरोमा बस्दा दाइसँग धेरै नराम्रो भयो। अब म दाइसँग कसरी मुख देखाउँ? अब त मसँग दाइ पनि धेरै रिसाइसक्नु भयो होला। हिजो आज म कहिले केमा दिनदिनै फसिराखेको छु। के गर्ने? केही सोच्न मनिष। त खालि यस्तै कुरा मात्रै टेन्सन गर्छस् यार। बेलामा नगरेको मोज अरू कुन बेलामा गर्नु? तँ त धेरै भाग्यमान रहेछस् यार। कहाँ सबैले यस्तो सुपर बम्पर अफर पाउँछ त? मैले त यस्तो अफर पाएको भए के गर्नु? आफ्नो त भाग्यमै छैन। यहाँ साथीलाई कत्रो टेन्सन छ। ऊ भने सधैँ र सबै कुरामा मजाक लिन्छ। तँलाई म पछि भेटेर कुरा बोल्न लाग्यो। थ्याङ्क यू सो मच डियर। तिमीले यो काम पर्फेक्ट गर्यौ। तिमीलाई यो कामको उपहार राम्रो मिल्छ। थ्याङ्क यू। ओके, सी यू। भाइ तँ हिजो राति कहाँ गएको थिइस्? घर आइनस् त? दाइ, म मनिषकोमा गएको थिएँ। हिजो मनिषको बर्थडे रहेछ। फोन गर्यो, जसरी नै आउनु भन्यो। फेरि तपाईँलाई जाने बेलामा कल गर्छु भनेको मोबाइलमा ब्यालेन्स नै रहेनछ। त्यसैले जानकारी गराउन सकिनँ दाइ। सरी दाइ। किन डराउँछस्? ठिकै छ त। यसो साथीहरूकोबाट एक कल गरेर मलाई जानकारी गराएको भए मलाई टेन्सन हुने थिएन नि। केही छैन। रात गयो बात गयो। चिया बनाएर खा है। अहिले म काममा निस्केको। हस् दाइ। अस्ति यो ठेकदारले
आकाशे बजियालाई किन खोजेको रहेछ? एकचोटि सोधी हेर्नु पर्यो कि क्या हो? ठेकेदार साहब होइन ठेकेदार साहब किन के भयो? अब चाहिँ घरबाट आँट्या हो? होइन। अनि किन बोलाएको त? अस्ति मैले बोलाउँदा त मलाई खुब उल्लु बनाएको थियो होइन? अस्ति मैले के भने के त्यसको लागि 10 औँला जोडेर माफी मागे। खासमा मैले तिमीसँग बुझ्न खोजेको कुरा चाहिँ अर्कै हो क्या। के कुरा? तिमीले आकाशलाई किन खोजेको? तिमीले देखेको छ र? किन नदेख्नु? के काम छ त्योसँग? काम होइन, त्यसको राम धुलाइ गर्नु छ। किन? के बिगारेर त्यसले तिम्रो? खासै त्यो नराम्रो केटा त होइन। तिमीलाई किन सबै कुरा भन्नु पर्यो? देखेको भए खुरुक्क देखाउ न। त्यसपछि कुरा के रहेछ सबै थाहा पाइहाल्छौ नि। म मेरो साथी राजनको भाइ आकाशलाई रामदुलाई गर्ने गर्लास। तैँले पनि आज आकाश राम्ररी देख्छस्। भाइ के भयो? किन टोलाको? होइन केही भएको छैन। हिँड बरु त्यो आकाशे बजियालाई म देखाइदिन्छु। आकाशको राम धुलाइ गर्ने होइन त? एकचोटि देखाइदियो मात्रै। राम धुलाइ मात्रै होइन, त्यसको के गर्छु हो त नि। गर्नुपर्छ। त्यसलाई त्यतिकै छोड्नु हुँदैन। किन अमल गरेको? त्यो कहाँ छ? मलाई देखाइदेऊ न। हात चिलाइसक्यो मेरो। ए हो र? जे गर्नु मन लागेको छ गरे हुन्छ। ऊ हेर आकाश तयार गरिदिएको छु। मर्यो साँडे पानी खनाएर। यति पानी खनाएपछि त साबुन पनि लाएर गइदिएको भए हुन्थ्यो नि। आकाशलाई कुट्ने कुटिस आकाशलाई। बहिनी के छ तिम्रो खबर? ठिक छ दाइ। अनि हजुरको के छ त्यहाँ? हामी पनि एकदम ठिक छौँ यता। अनि सुन त, घरको काम लगभग सकियो भन्दा पनि भयो। अब त तिमी पनि आए हुने नि यता। आउने त भनेको नि दाइ, के गर्नु छुट्टी मिलेको छैन। म छुट्टी मिल्ने बित्तिकै हजुरलाई खबर गर्छु नि। यतिका वर्ष भयो दाजुबहिनी छुटेर बस्नु परेको भने बरु आउँदै जाँदै गरेको भए हुन्थ्यो नि बहिनी। यसै त साह्रै गाह्रो हुँदो रहेछ नि। भनेको त त्यही हो दाइ, तर विदेशको ठाउँमा हामीले चाहे जस्तो कहाँ हुन्छ र। मलाई पनि हजुरहरूबाट टाढा यो बिरानो ठाउँमा बस्ने रहर त कहाँ थियो र। फोनमा जति नै पीडा सुनाए पनि चित्त बुझ्ने होइन बहिनी। सकभर छिटो छुट्टी मिलाएर नेपाल आऊ अनि दाजुबहिनी सँगै बसेर सुख दुःखका गफ गरौँला। हुन्छ नि दाइ, मेरो पनि ड्युटी जाने बेला भयो। पछि कुरा गर्छु नि हजुरसँग। हुन्छ, आफ्नो ख्याल गर। हस् दाइ। ल कति सरल अनि मेहनती छ मेरो बहिनी। थुक्क निष्ठुरी पापी, त यतिसम्म गति छाडा भइस्। तैँले मेरो जीवनमाथि धेरै नै खेल खेलिस्। तँलाई म त्यसै छाड्दिनँ।
बिगारेको थिएँ र तैँले यतिसम्मको हरकत देखाइस्। आखिर यो पठाउने चाहिँ को हो? यसले मलाई नै यो फोटो किन पठायो? यसले मलाई कसरी चिन्यो? यहाँ सानोतिनो खेल छैन, यो कुरा ठेकेदार दाइलाई भन्नै पर्छ। तैँले मलाई किन फोन गरिस्? अब मलाई लुट्न बाँकी के नै छ र? आवेशमा नआउनुहोस् न आकाशजी, तपाईँलाई थाहा छैन र? बुद्धिले खाए अरूलाई, रिसले खाए आफूलाई भन्ने कुरा। तँलाई त मैले एउटा राम्रो साथी सोचेको थिएँ, त यति नीच र घटिया छिस् भनेर त मैले कल्पना समेत गरेको थिइनँ। नगरेको भए अब गर्नुहोस्। आखिर तँ मबाट के चाहन्छस्? मसँग तेरो के लेना देना छ? त्यो त समयले बताउँछ आकाशजी। सही समय नदिने घडी र अर्थ नराख्ने कुरा गर्दा यो मौसमीको बाजा बजाए जस्तो। त्यसैले धैर्य गर्नुहोस्, बिस्तारै सबै कुरा खुसी हुनेछ। तँलाई त म के गर्नुहुन्छ? मार्नुहुन्छ? तपाईँले मेरो बाल पनि हलाउन सक्नुहुन्न। आखिर यसले ममाथि किन यस्तो गरे? यसको मैले के नै बिगारिदिएको छु र? कुनै दुश्मनी भनौँ भने पहिले कहिले भेटेको पनि छैन। यसले मात्रै चाहिँ यो सब गर्न पक्का सक्दिन। यो सब मलाई फसाउने र मलाई बर्बाद बनाउने षड्यन्त्र हो। यसका पछाडि कोही न कोही चाहिँ पक्का छन्। सत्य के हो पत्ता लगाएर छर्छु। अब म यसरी चुपचाप लाग्नु बस्दिनँ। मलाई फसाउने र बर्बाद पार्ने जो हो त्यसको नाम निशाना नै मेटाइदिन्छु। मनिष कहाँ यार? बिहान थोरै जिस्केको रिसाएर गइहाल्छ। तेरो समस्या के हो? म छु त, भेटौँ न। त कहाँ छस्? म आउँछु। हामीले अस्ति नै चिया पिएका थियौँ नि, मेरो घरभन्दा पर दिदीको होटलमा। म त्यहीँ छु। ल त त्यहाँ बस्दै गर, म आइहालेँ। कुरा यस्तो पो, त्यो बज्या ठेकदारले आकाशलाई किन खोजेको भनेको त त्यसैको पोतीलाई ऊ पाएछ र पो खोजेको रहेछ। आइमाईको चरित्र दैवले जानुन् भनेको यही हो। आकाशलाई धोका दिएर यो बुस्तिक्रेसँग मैले जे गरेँ ठिकै गरेँ। त्यो आकाशमाथि यत्रो वज्रपात, सब कुरा भनिदिन्छु आकाशलाई। भाइ, हजुर दाइ, के गर्दैछस्? के गर्नु दाइ? अनि हजुर कता पुगेर आउनु भयो? म त्यहाँ परसम्म गएर आएको, एउटा काम थियो। दाइ, लगभग हाम्रो घरको काम पनि सिद्धिन लागिसक्यो। दिदी आउनुहुन्छ होला नि त अब त। मसँग बिहान कुरा भएको थियो, छुट्टी मिलेको छैन रे। छुट्टी मिलेपछि आउँछु भन्दै थिए। अनि भाइ, छोरी खोइ त? साथीकोमा जान्छु भनेर निस्केकी थिइन्, आउँदै होलिन्। साथी भन्दा भन्दै भोलि तलमाथि होला।
त्यसको चालामाला ठिक लागिरहेको छैन मलाई। चाँडखानी जड्यातो तिलेले समेत त्यसको बारेमा चाहिने नचाहिने कुरा गरेर मेरो खिल्ली उडाउँछ। अलिक निगरानीमा राख्नु पर्यो त्यसलाई। एकैछिनमा आउँछु भनेर गएकी थिइन्, आइपुग्ने बेला त भयो, त्यही पनि के रहेछ म बुझेर आउँछु नि त। ल ल जा, के ठेगान, जमाना ठिक छैन। हस् त। फेरि कहाँ गएछ भाइ? यसले मलाई दुःख पनि कति दिन सकेको। आजकल निकै बाहिर निस्किरहेछ। कतै यसले मलाई ढाँटेर कुनै गलत काम गरिरहेको त छैन? कहाँ रहेछ एकचोटि बुझेर आउनै पर्यो। अङ्कल कतै हिँड्नुभयो? तिमीले घर आउन ढिलो गर्यौ, त्यही भएर म तिमीलाई लिन आएको। ए अङ्कल म आइहाल्थेँ नि, किन लिन आउनु पर्छ र? म आइहालेँ, तिमीलाई म घुमाउन लैजान्छु। आऊ बस बाइकमा। ए मेरो फोन काट्नु नउठाउनुको कारण यस्तो पो हो। संसारमा मान्छेहरू कति स्वार्थी हुन सक्छ। हुन त अब म तिम्रो लाइफ भन्ने कहाँ छु। जे होस्, तिमीले म भन्दा राम्रो साथी पाइछौ, सदा खुसी हुनु। ओहो दाइ नमस्कार। नमस्ते नमस्ते, के छ मनिष हालखबर? ठिक छ दाइ। अनि हिजो बर्थडे त धुमधामले मनाइयो होला नि, होइन? बर्थडे के भन्नुभएको दाइ? मैले कुरो अलिक बुझिनँ नि। हिजो तिम्रो बर्थडे होइन र? आकाशले त त्यस्तै भन्दै थियो। के भन्नुहुन्छ दाइ पनि? मेरो बर्थडे आउन त अझै 6 महिना बाँकी छ। तिम्रो नभए हिजो कसको बर्थडे थियो त? बर्थडे त मेरो थियो।